दीप एजुकेशन हब प्रणालीको युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण विद्यार्थीहरूमा म कोरियन भाषा प्रशिक्षक सन्दीप भण्डारीको तर्फबाट अनिगास्यो नमस्कार। सदा चाहिँ डे वान, डे टू, डे थ्री गरेर हामीहरू निरन्तर भिडियो लिएर आएका छौँ। आज डे फोरमा रहेर पढ्नेछौँ। डे थ्रीसम्म आउँदै गर्दा हामीले अगाडि आउँदा फरक उच्चारण विधि पढेका थियौँ। अगाडि आउँदा फरक उच्चारण विधि, अगाडि आउँदा फरक उच्चारण विधिमा मैले तपाईँहरूलाई 19 व्यञ्जनमध्ये 19 व्यञ्जन अर्थात् कन्सोनेन्ट मध्ये 4 व्यञ्जन कन्सोनेन्ट अगाडि आउँदा फरक उच्चारण गरिन्छ। हामीले डे थ्रीको क्लासमा अगाडि आउँदा फरक उच्चारण विधि जस अन्तर्गत 19 व्यञ्जनहरूमध्ये कन्सोनेन्ट साउन्डहरूमध्ये 4 व्यञ्जन कन्सोनेन्टहरू अगाडि आउँदा फरक उच्चारण गरिन्छ, जस अन्तर्गत हामीले हिजो पढेको थियौँ ग अगाडि आउँदा ख उच्चारण गरिन्छ। हिजो हामीले ग अगाडि आउँदा ख उच्चारण गरिन्छ भनेर पढिसक्यौँ। त्यो कुराहरू सँगसँगै आज हामी 4 एउटा त पढियो, अब 2 हेरौँ द। यो द, द अगाडि आउँदा थ उच्चारण गरिन्छ। द अगाडि आउँदा के उच्चारण गर्ने? थ। अब जति पनि मिनिङमा दलाई अगाडि देख्नुभयो भने दलाई हामीले थ भनेर उच्चारण गर्नुपर्ने हुन्छ है। जस्तो कि हामीले द प्लस आ दा, स प्लस इसी, अब यसलाई दासी भन्न पाइँदैन। अब हामीले अगाडि आउँदा फरक उच्चारण विधिको नियममा रहिसकेपछि हामीले तलाई अब केमा कन्भर्ट गर्ने त? थमा कन्भर्ट गर्नु पर्यो। तसर्थ थासी के भन्नु पर्यो? थासी, थासी भनेको फेरि है, थासी भनेको फेरि। द अगाडि आउँदा थ, तर फेरि द अगाडि आउँदा मात्र, यहाँ आउँदाखेरि फेरि दलाई हामीले के भन्नु पर्यो? धने भन्नु पर्यो। अगाडि आउँदा मात्रै थमा उच्चारण गर्ने हो है। ए यो दु नभनेर अब हामीले उच्चारण गर्नु पर्यो थु, स प्लस ई सी के भयो? थुसी, थुसी भनेको 2 दलाई थमा कन्भर्ट गर्नु पर्यो। द प्लस ओ दो भन्न अब पाइँदैन, अब भन्ने के हो? थो, थो प्लस स प्लस ई सी, थो सी, यो थो यो सी के भयो? थोसी, थोसी भनेको सहर, थोसी
सहर ए थोमा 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 भनेको चपिङ बोर्ड चपिङ बोर्ड ए ए द अगाडि हुँदा थ था र प्लस उ रु द प्लस आ दा थारु दा के भयो उच्चारण थारु दा थारु दा भनेको फरक हुनु है थारु दा भनेको फरक हुनु द प्लस आ दा न भनेर था था र प्लस इ रि के भयो थारी थारी भनेको खुट्टा ए थारी भनेको खुट्टा ए थुसिदा भनेको थुसिदा थुसिदा भनेको दिनु द अगाडि आउँदा थ यो मात्र के भयो थ भयो थ भनेको अझै ए था भनेको सबै ए दारिदा नभनेर थारिदा थारिदा भनेको आइरन लगाउनु थारिदा के आइरन लगाउनु ए थारिमी भन्यो भने फेरि था रि मि आइरन दु नभनेर थु रा मा थु रा मा भनेको ड्रामा है यसरी त अगाडि आउँदा थ उच्चारण गरिन्छ है ल यसलाई के भन्ने यसलाई उच्चारण गर्नु त के हुन्छ थु दि अ के हुने भयो थु दि अ भनेको अन्त त यसरी हामीले उच्चारण गरिन्छ है यसरी हामीले द अगाडि आउँदा थलाई उच्चारण गरिन्छ फेरि पनि हेरौँ अगाडि आउँदा फरक उच्चारण विधि अगाडि आउँदा फरक उच्चारण विधि जस अन्तर्गत 19 ग न द र म बस अझ छ खथ प कत पस च मध्ये व्यञ्जन कन्सोनेन्टहरू मध्ये 4 व्यञ्जन कन्सोनेन्टहरू अगाडि आउँदा फरक उच्चारण गरिन्छ जस अन्तर्गत हामीले डे 3 को क्लासमा ग अगाडि आउँदा ख उच्चारण गरिएको थियो है जस अन्तर्गत गादा नभनेर खादा जानु गोगी नभनेर खोगी मासु भन्दै हामीले गमा पढेको थियौँ यसै गरी हामीले आज पढेकोमा द अगाडि आउँदा थ उच्चारण गरिन्छ जस अन्तर्गत थासी थासी फेरि थुसी 2 थोमा थोसी सहर थोमा चपिङ बोर्ड थारुदा फरक हुनु थारी खुट्टा थुसिदा दिनु थ अझै त
था सबै थारिम दा आइरन लगाउनु थारिमी आइरन थुरामा ड्रामा यसरी हामीले पढ्यौँ है त्यसै गरी थुदिय अन्तता यसरी हामी डी फोको क्लासमा रहेर हामीले त अगाडि आउँदा थ उच्चारण गरिन्छ यसरी यही कुरालाई अब तपाईँहरूले यो बिचकोलाई फेरि मेट्ने सार्दै गर्दा फेरि बिचकोलाई मेटेर आफै प्र्याक्टिस गर्ने है आफूले लेख्न प्र्याक्टिस गर्नु पर्यो यी सबै कुरालाई हटाएर तपाईँ आफै प्र्याक्टिस गर्नु पर्यो अनि मिनिङहरू घोक्नु पर्यो मिनिङहरू घोक्ने यसरी हामी अगाडि बढ्छौँ है ल यसै गरी म डे फाइभ भनेर फेरि छोटो भिडियो लिएर डे फाइभमा उपस्थित हुन्छु आजलाई यति गर्ने है सबैमा भोलि भेटौँला थासी मान्न आयो खाम्सा भन्दा